गलेश्वर मन्दिर भनेको यही हो है गाइज। गलेश्वर है यो बबाज होइन, शालिग्रामको ढुङ्गा भनेको यही हो। ए सही हो, सही हो। नदीमा लडिरहेको शालिग्राम ढुङ्गा हो म, ए शालिग्राम ढुङ्गा हो म नि, यहीको है गाइज। शालिग्राममाथि बसेको शिवजीको मन्दिर भनेको यही रहेछ है गाइज। यो जस्तो ठाउँ अन्त छैन रे विश्वमा, कति कतिवटा ठाउँमा पर्छ रे यो है गलेश्वर। हो रहेछ त शालिग्राममाथि नै बनेको मन्दिरहरू हो रहेछ गाइज, हो रहेछ। भर्खरै मात्र देखेँ मैले, यस्तो राम्रो राम्रो कुराहरू कहाँ थाहा हुन्छ हामीलाई। त्रिशुल पनि देख्न सक्नुहुन्छ दुईवटा, अरे मन्दिर पनि बगा छ होइन त। केही कुरा सिक्ने मौका पाइयो होइन त। अनि यहाँ तल रहेको छ, यसलाई के भन्छ अरे विकासजी यो ठाउँलाई, यो तलको बजारलाई गलेश्वरै भन्छ। रौघाट उत्यो हो न, ए अँ त्यो चमेरे, ऊ त्यो चमेरे। अनि हामीले सिमेन्ट ल्याएको अस्ति त्यो उतै उयो हाइड्रो पावरको हो कि, त्यो रौघाट हाइड्रो पावर। रौघाट चाहिँ खास गरेर रौघाट भनेको चाहिँ यो डाँडालाई भन्छ क्या गाइजी, यो माथिको हाइटो बाउलाई भन्छ। तल रहेको छ गलेश्वर, यतापट्टिको बजारहरू सर देख्न पाइयो सर। र हेर्नुहोस् त हाम्रो त क्लिप त यहाँचोटिको क्लिप त यहीँबाट कन्फर्म फुल भ्युज आउँछ होला गाइजी यो यो भिडियोको। सही हो, सर चाहिँ ड्युटी बस्नु भएको रहेछ, सरको भिडियो खिचिदिनु भएन। के भयो टायर यस्तो, के पिन गएको अरे विकासजी, हो टायर किन सुतेको, टायर त सुते है यो अगाडिको, बेरिङ गाड भएको र ओके, त्यस्तो टेढा भयो टायर, ए पछाडि गाडी है ल भयो गाइस। त्यो ट्रकको टायर हेर्नु त कस्तो टेढा भयो, हो किम्पी नै भाँचेको आइसक्यो यो गाडीको। यहाँ के भएछ र गाइज, फाइनली हामी गलेश्वर मन्दिर आइसकेका छौँ। अहिले चाहिँ हामी गलेश्वर मन्दिरको आसपासमा छौँ गाइज, तपाईँहरू देख्न सक्नुहुन्छ यो मुस्ताङ जाने बाटो गलेश्वर बजार है, यसलाई चाहिँ गलेश्वर बजार भनेर चिनिन्छ। भद्रक भद्रक होइन त, हामी त यो मुस्ताङ जाने बाटोमा त कति आउँछौँ कति आउँछौँ गाइज आजकल त। मेरो जस्तै मोटरसाइकल भयो भुर्र भुर्र पारेर पसल गरे है। हामी आइसकेका छौँ ठाउँमा, दुई दिनमा यहाँ आइसकेका छौँ, किन हो र यहाँबाट ल्याउने, चिया पिन्छौँ मुलाहरू भाइ त हिरो है यस्तो गर्मीमा। हामी अस्ति खाजा आएको होटल यही हो है गाइज, यही परिचय मोमो सेन्टर भन्नेमा। यो माथिको गलेश्वर बजार देख्न सक्नुहुन्छ, यो रहेको छ कालीगण्डकी। फाइनल्ली फाइनल्ली गाइज, हाम्रो डेस्टिनेसन रहेको छ यही रौघाट, हामीले माल लिएर आएको थियौँ यहीँको हाइड्रो पावरको, राहु घाट हाइड्रो इलेक्ट्रिक प्रोजेक्ट देख्न सक्नुहुन्छ। यतापट्टि साइडमा के लेखेको छ, इस मुस्ताङ जाने हिँड्ने है भेलुहरू, भेलु बाजेहरू गाइज। हामी चाहिँ हाम्रो डेस्टिनेसनमा आइसकेका छौँ, त्यहाँ पर रहेको थियो गलेश्वर र साइडमा रहेको थियो रौघाट है त। यो रौघाट चाहिँ यहीँ रहेको छ, हाइड्रो पावर यही हो, यहीँको सिमेन्ट बोक्ने गर्छौँ हामीले।
आउँदाखेरि चाहिँ गाइस हामीलाई दुई दिन लाग्छ होटलबाट आइपुग्दा। यस्तै त हो, लोड बोकेर आउने हो, यताउता गर्ने हो, गर्दाखेरि ढिलो हुन्छ है त। यहाँनिर रहेको छ हाइड्रो पावर है त, यस्तो छ लोकेसन। यहाँ हाइड्रो पावरको साइड यो पोलहरू पनि यहीँबाट लाइन लाने हो, त्यसको लागि गाडी राखेको छ है त। गाइज फाइनल्ली हामी हाम्रो डेस्टिनेसनमा आइसकेका छौँ दुइटा गाडीसहित। तपाईँहरू देख्न सक्नुहुन्छ हाम्रो गाडी त्यहाँ, गन्दाईको गाडी यहाँ, र अनलोडिङ कार्य चाहिँ यहाँनिर हुन्छ है त। यहाँनिर म देखाउँछु ल, यहाँ अनलोडिङ गर्ने ठाउँ रहेको छ। के छ गन्दै, धुलै धुलो पनि भएछ कपाल त। यो बाटो हो नि, यो लिर्किन नगरे हिलो भए पनि गन्दा त बिजो भयो। यहाँ रहेको छ बेचिङ प्लान्ट गाइज, हामी चाहिँ यहीँ ठाउँमा चाहिँ अनलोडिङ कार्य भइरहेको छ, हुन लागेको छ। अब यहीँ सिमेन्ट झरहाल्छौँ हामी। सो तपाईँहरूलाई म फेरि पनि देखाउँछु रौघाट वहाँ तल। गाइज हामी चाहिँ दुई दिनको बाद यहाँ आइसक्यो, अनि रौघाट भन्ने बजार चाहिँ यहाँ तल छ कि, रोक्नुहोस् ल। ए रौघाट भन्ने चाहिँ खास, रौघाट भन्ने चाहिँ यो हो, यही नै हो गाइज। रौघाट भनेको चाहिँ यही नै हो, तर रौघाटको प्रोजेक्ट, हाइड्रो पावर प्रोजेक्ट भन्ने चाहिँ यहाँ तलको है गाइज। गाइजहरूलाई फेरि पनि म देखाउन चाहन्छु, यहाँ रहेको छ यस्तो बिस्कट सिस्कट। अनि हामी आएको बाटो चाहिँ त्यो है, त्यहाँबाट आइयो थियो हामी। सो यहीँबाट यसरी आएको, बेनी चाहिँ उहाँ परको रहेको छ गाइज, उहाँ परको बेनी, अब देख्नुहुन्छ परको बेनी रहेको छ। अनि यो सर आउने बाटो छ नि, यो मुस्ताङ जाने बाटो हो, यही बाटोबाटै हामी यहाँनिर रहेको छ हाम्रो गाडी है त। गाइज हाम्रो डेस्टिनेसन भनेको तानसेन सिमेन्ट खैरेनीदेखि, तानसेन सिमेन्ट त्यो नाम हो है, तानसेन सिमेन्ट खैरेनी छ नि त फ्याक्ट्री, त्यहाँदेखि चाहिँ हामी आउने भनेको यहाँ है गाइज। अनि यहाँसम्मको गाडी भाडाको कुरा गर्दाखेरि तपाईँले सोध्नुभएको थियो, यसमा चाहिँ 20 टन, 10 टनको चाहिँ 41,000 भाडा छ, 20 टनको चाहिँ 82,000 भाडा छ। टिडिएस सिडिएस ट्रान्सपोर्ट खर्च काटेर हामीलाई 77,000 आउँछ, 77,000मा हामीले 50,000को तेल हाल्छौँ भने चाहिँ हामीलाई 27,000 बच्छ। अनि हामीले ब्याकलोड नहालिकन हामीलाई फाइदा हुँदै हुँदैन गाइज, ब्याकलोड पनि हाल्छौँ 20-35,000को, गर्दाखेरि टिपमा 20-30,000 रुपियाँ बच्छ खर्च कटाएर है गाइज। त्यही नै हो, महिनामा 4-5 टिप लाउँछौँ। मलाई आउने भनेको, मेरो गाडीको हिसाबले आउने भनेको, गाडी बिग्रेन भने कहिले 1,00,000 आउँछ, कहिले 20,000-30,000 हुन्छ, गाडी बिग्रेन भने हुन्छ, नत्र पनि पैसा कमाउन सकिन्न गाइज। त्यही हो, अब गुरुजीको तलबै छ 80,000, 70-80,000 उसले नै खुवाउँछ। अब यस्तै हो गाइज नेपालको है खर्च पानी कुरा बुझाउँदाखेरि तपाईँहरूलाई यही छ। ल गाइज फेरि भेटौँला अर्को भिडियोमा, अर्को अर्को कन्टेन्टमा, अर्कोचोटिको एपिसोडमा फेरि भेटौँला। हाम्रो एपिसोड, योचोटिको एपिसोड यहीँ रह्यो, सिमेन्टको कुराहरू यहीँ रह्यो। अब चाहिँ हामी दाउरा हाल्न जान्छौँ, फेरि त्यहाँको फेरि नेक्स्ट भ्लग हान्छौँ। हाम्रो भिडियोहरू हेर्नुहोला, साथ दिनुहोला, बबल बबल भिडियोहरू मैले ल्याइरहेको हुन्छु। लेट्स गो है त गाइज। सिमेन्ट चाहिँ यहाँ रहेको छ, यी अनलोडिङ कार्य सुरु हुन लागिसकेको छ। यो बाइक रहेको छ यहाँ, यसलाई चाहिँ 30,000 बनाएर दिन्छु भन्नुभएको छ गाइज। मलाई उठाउन मन लागिरहेको छ, पड्काउँदै भिडियो खिच्न मजा आउँथ्यो होला यो बाइकमा। सो हेरौँ है त के हुन्छ। यो रहेको छ चमेरे, यहाँ रहेको छ हाम्रो गाडी गाइज। हामी हिजो राति माथिबाट यहाँ आइयो, त्यसपछि 1 बजे आइयो, यहाँ आएर सुत्यो, खानासाना यहीँ खाइयो चमेरे होटलमा, त्यसपछि अहिले चियासिया खाएर अब अगाडि बढ्न लागिरहेको छ है त गाइज। यहाँ छ हाम्रो गाडी गाइज। यो रहेको छ कालीगण्डकी, यो मुस्ताङबाट आउने खोला रहेको छ गण्डकी, मुस्ताङबाट डाइरेक्ट आएको खोला हो यो चाहिँ। यो चाहिँ मौसम आजको राम्रो रहेको छ गाई देवताको मौसम चाहिँ पारामा है। गाडीहरू तपाईँहरू देख्न सक्नुहुन्छ, गाडीहरूको लाइन छ, यो सबै गाडीहरू अनलोडिङको लागि यहाँ आएका छन्। सिमेन्ट बोकेर हाम्रो राजभाइ गाडी ऊ त्यहाँ छ, तपाईँ हेर्नु त गाडी त टन्नै आइसकेको छ लोड बोकेर। अब हामी काटा गर्छौँ, गाइड्सहरू हामी फर्किसकेका छौँ मर्निङमा। यो देख्न सक्नुहुन्छ बेनीको नजारा है, कस्तो राम्रो मर्निङ भ्यू राम मन्दिर।
हरियो देखिन्छ होइन यो एरिया, यो चाहिँ मर्निङ भ्यू रहेको छ गाइस। हामी फर्केको अवस्थामा है, बागलुङ बजार है। मैले हिजो पनि देखाएको थिएँ गाइजहरूलाई बागलुङ बजार। ओहो, हाम्रो यो यसो वाइपर चला न, एक लट चला न, हुन्छ के जान्छ के, अलिअलि त पुसिन्छ के, पुस्यो है ऊ सिसा कोतारिन्न, वाइपरको पुरुष हो जाने, सिसा नकोतारिनलाई त पानी छ्याप्नु पर्छ, स्याम्पू हाल्नु पर्छ, बल्ल हुन्छ गाइज। यो रहेको छ बागलुङ बजार, तपाईँहरू देख्न सक्नुहुन्छ साइडमा टक्क साइड भ्यू है। यो चाहिँ बागलुङ बजार सर्ट, हामीले हिजो माथिबाट खिच्यो त्यही आज तलबाट खिच्यो है गाइज। यो रहेको छ बागलुङको बजार, मेरो माया लुखै कतातिर छिन् होला, देख्न पाए हुन्थ्यो गाइज। बागलुङको बजार यस्तो छ, देख्न सक्नुहुन्छ बवाल रहेको चाहिँ, आउन नभुल्नु होला। नर्सरी रहेछ यहाँ, ऋषिका नर्सरी, अनि फुल जस्ती रे जुन जस्ती रे के रे फुल जस्ती रे गाइज, त्यो गीत मलाई बवाल लाग्छ है। अनि खै त कहाँ यो भन्ने कुरो, बागलुङको बागलुङै छ अझै पनि हामी साई बागलुङ गरे है, बागलुङ बजार आइसकेका छौँ। धौलागिरी गरे ग्रामीण विकास केन्द्र, यहाँ रहेछ नर्सरी, बवाल होइन त नर्सरी पनि सही हो, यहाँ चाहिँ अर्को नर्सरी है। त्यहाँ रहेको रहेछ एउटा स्कुल, यहाँ रहेछ कोर्ट, यताबाट आउने चाहिँ बागलुङको बजारबाट झर्ने ठाउँ थियो, हामी बागलुङ बजारबाट झर्न पऱ्यो नि, अनि किन तलबाट आएको त्यही हो र, फेरि गाह्रो रहेछ गाइस, दिउँसोमा बजार छिर्न पाइन्न रे गाइस। कालिका मन्दिर आइपुग्न लागिसकेका छौँ हामी, बागलुङ कालिका है, यो चाहिँ कालिका भगवती यही हो, बागलुङ कालिका जानी हो र बागलुङ कालिका गाइजहरू। बागलुङ कालिका क्रस भइसकेका छौँ हामी, तपाईँहरू देख्न सक्नुहुन्छ यो बागलुङ कालिकाको एरिया रहेको थियो है, अधिकारी स्मृतिद्वारा यो तलको रहेको छ बागलुङका बेनी जाने बाटो। बबाल आइरहने गाडीहरू सललल्ल सललल्ल, मैले खिच्ने प्रयास गाइज, ऊ त्यो बेनी जाने बाटो है, देख्न सक्नुहुन्छ मुस्ताङ जाने बाटो क्या, मतलब बेनी मुस्ताङ, यो माथिको चाहिँ बागलुङ बेनी बेनी जोड्ने पुल है, हेर्नुहोस् त बाबा त्यो र यो सक्नुहुन्छ हो, यो पुल हेर्नु त बागलुङ बेनी जोड्ने पुल, एम्बुलेन्स ट्रिपी पारेर आइरहेको छ, हरिब लाग्यो यो पुल चाहिँ गाइज। तपाईँहरू देख्न सक्नुहुन्छ बवाल रहेको छ यो पुल, ओ वहाँ पर चाहिँ मालडुङ्गा रहेको छ गाइज, भिडियो अच्छा आइरहेको छ, यहाँदेखि पारी जोड्ने पुल देख्न सक्नुहुन्छ, बेनी झर्ने रोड, अहिले चाहिँ हामी मालडुङ्गातिर जाँदैछौँ, अब नाम आउँदा एकैचोटि आउँछ बागलुङ बेनी, तर छुट्टा छुट्टै रहेको छ गाइज, ऊ त्यहाँनिर बवालको ढुङ्गा रहेको छ गाइज, यो चाहिँ ल गाइज, फेरि पनि हामी लागिसकेका छौँ मालडुङ्गातिर, हामी पर्वतका लागि जान्छौँ, लेट्स गो गाइस, हाम्रो भिडियोहरू हेरिराख्नु होला, माया गरिराख्नु होला गाइस। अहिले चाहिँ हामी पर्वततिर आइसकेका छौँ, यो रहेको छ पर्वतको लोकेसन है, तपाईँलाई देखाउँछु म, पर्वत उष्मा चार कि लेख्दैछ है, उष्मा पर्वत पर्दो रहेछ गाइस, हो भगवान् छ होइन ल गाइस, को को हुनुहुन्छ उष्माको साथीहरू,
सब्सक्राइब गरी हाल्नुस् हेरि हाल्नुस् त हाम्रो भिडियो गाइस हामी अहिले कुष्मा पर्वत आइसकेका छौँ यो चाहिँ कुष्मा पर्वतको ठाउँ रहेको छ हामी चाहिँ अहिले राम्रा लोडुवा नै हिँडेको लुम्फु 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 घन्टै भन्ने ठाउँमा हिँडेको सो बाटो चाहिँ बवाल रहेछ गाइस फेरि पनि हुर्काएर म भिडियो खिचिसकेको छु घुम्टी घुम्टी छ है गाइस तपाईँहरू हेरेर माया गरिदिनु होला डेन्जरै घुम्टी छ झन्डै घुम्टीहरू रहेको छ गाइज हेर्नुहोस् त अरे बाटो बवाल रहेको छ है यो लुङ्गु घन्टै जाने बाटो हामी चाहिँ पोखराबाट आएर अनि पर्वत कुष्मा पर्वत आएर त्यहाँबाट भित्र छिरेको हामी अहिले यहाँ आइस इ गाडी भेट्यो है स्वास्थ्य गाइज यहाँ पुलिस बस्यो भने त झ्याम्मै हामीलाई जरिमाना हानिदिइहाल्छ सो सही हो सही हो स्टे ट्युन